जय मसीह गेत्सेमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले उहाँको शरणस्थानमा ढुक्क हुनुहोस् भन्ने वचन लिएर आएको छु। भजन सङ्ग्रहको पुस्तक 91 अध्यायको 1 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु र पवित्र बाइबलमा यस प्रकारले लेखिएको छ, जो परमप्रधानको शरणस्थानमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा जब तपाईँले आमाको गर्भमा सृष्टि गर्न हुने परमेश्वर ख्रिस येशू भनेर चाहिँ चिन्नु भएको हुँदछ, त्यस समयदेखि तपाईँ परमेश्वरको शरणस्थानमा वास गर्नुहुन्छ भनिकन यस खण्डले त्यो अर्थ दिँदछ भने तपाईँ जब परमेश्वरको शरणमा बस्नुहुन्छ तपाईँ पूर्ण रूपमा सुरक्षित हुनुहुन्छ भनेर पनि यहाँ बताइएको हो। र प्रभुलाई नचिन्नु भएको व्यक्तिहरूले पनि उहाँ सृष्टिकर्ता परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ भनिकन चाहिँ उहाँले कति समय व्यक्त गरेको कुराहरू हामी सुन्दछौँ। एकपटकको कुरा हो, पश्चिम नेपालको एकजना वृद्ध पास्टर बाउले मलाई भन्दै हुनुहुन्थ्यो कसरी पञ्चायत कालमा उहाँले ख्रिस येशूलाई विश्वास गरेको कारणले गर्दा धरपक्राउमा पर्नुभयो। उहाँलाई जिल्ला अदालतमा लगियो र त्यहाँ उहाँलाई फैसला दिँदाखेरि हाकिमले उहाँलाई भन्नुभएछ, शरण त साह्रै ठुलो वृक्षमा लिनुभएछ दाई, तर कति समयसम्म तपाईँ झुन्डेर बसिराख्न सक्नुहोला भनेर चाहिँ यसरी भनिएछ। र मैले उहाँलाई भन्दै थिएँ, म झुन्डिनु पर्दैन हाकिम साहब, म त त्यो हाँगामा बसे हुन्छ, साथै म त्यो ठुलो वृक्षको एउटा हाँगा पनि हुँ भनेर बाइबलले भनेको छ भनेर चाहिँ उत्तर दिनुभएको भए हुन्थ्यो नि भनेर चाहिँ मैले उहाँलाई भन्दै थिएँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ सृष्टिकर्ताको जो शरणमा हामी बस्दछौँ हामी पूर्ण रूपमा सुरक्षित छौँ भनिकन बाइबलले स्पष्ट गरेको छ। तर परमेश्वरसँग दुश्मनी गर्ने जो दुष्ट आत्मा छ त्यसले चाहिँ तपाईँ हामीलाई परमेश्वरको छोराछोरी भनेको कारणले गर्दाखेरि उसले हामीलाई स्वीकार गर्न सक्दछ। र बाइबलले यो पनि बताएको छ कि केही समय चाहिँ दुष्ट आत्माको हातमा यो धरती परेको छ। हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले दुष्ट आत्माको कुरा सुनेर र परमेश्वरको चाहिँ अनाज्ञाकारिता गरेर उहाँहरूले यो धरतीलाई केही समय त्यसको हातमा पारिदिनु भएको छ। त्यसै कारणले गर्दाखेरि धरतीमा हत्या छ, हिंसा छ, एक दोस्रोको घृणाहरू छ र यहाँ घुसपेस छ र विभिन्न प्रकारको अनैतिक कुराहरू सम्बन्धीको घटिरहेको घटनाहरू हामी विभिन्न मिडियाको समाचारहरूबाट सुनिराखेका छौँ। त्यसर्थ पहिलो पत्रुस 5 अध्यायको 8 पदले भन्छ, त्यो दुष्ट आत्मा चाहिँ गर्जने सिंह जस्तो हो, तपाईँ र मेरो प्राणलाई उसले शिकार गरिरहेको हुँदछ र यसले चाहिँ कहाँ भेटौँ र खाउँ भनेर यसले खोजिरहँदछ भनिकन पवित्र बाइबलले हामीलाई सतर्कता गराउँदछ। यानि यो यथार्थ पवित्र बाइबलले हामीलाई स्पष्ट गराउँदछ। र दुष्ट आत्मा शिकारी जस्तो भएको छ र तपाईँ र मेरो प्राण चाहिँ त्यसको शिकार जस्तो भएको छ र हामी यो शिकारीदेखि होसियारपूर्वक बाँच्न पर्छ भनिकन बाइबलले स्पष्ट गरेको छ। यसले शिकार गर्दाखेरि चाहिँ पहिलो कुरा यसले आतङ्कित तपाईँलाई बनाउँदछ र आतङ्कित बनाएर जो शरणस्थानमा तपाईँ बस्नुभएको छ त्यो शरणस्थानबाट यसले बाहिर निकाल्ने कोसिस गर्दछ। त्यस अवस्थामा तपाईँ होसियार हुन पर्दछ। म समय समयमा इन्टरनेटमा यो बँदेलको शिकार गरेकोहरू हेर्दछु र केही दिन अगाडि मात्र रोमानियामा जो शिकारीहरूले बँदेलको शिकार गरिराख्नु भएको थियो त्यस अवस्थामा एउटा शिकारी चाहिँ बन्दुक लिएर एक ठाउँमा लुकेर बसेको हुँदछ। अरू शिकारीहरूले चाहिँ कुकुरहरू लिएर गएर अर्कोतिरबाट जहाँ बँदेलहरू आफ्नो ओडारमा लुकेर बसिरहेका छन् त्यस अवस्थामा कुकुर भुक्ने यी मानिसहरू कराउने गर्दाखेरि त्यो बँदेलहरू त्यो आवाजबाट भागेर बाहिर निक्लिएर जाँदै गर्दाखेरि चाहिँ त्यो बन्दुक भएको ठाउँमा पुग्दछ र त्यहाँ शिकारी जसले हातमा बन्दुक लिएर पर्खेर बसिरहेको हुँदछ त्यो शिकारीले चाहिँ त्यो बँदेलहरू भेटाए जतिलाई उसले शिकार गर्दछ, यानि फायरिङ गर्दछ र मार्दछ। त्यो बँदेलहरू जो ओडारमा बसिरहेका थिए त्यो अवस्थामा उनीहरू आतङ्कित भएर बाहिर निक्लिएर नभागिदिएको भएदेखि ती बँदेलहरू सुरक्षित नै रहन सक्दथे। तर जब त्यहाँ आतङ्क फैलाइयो उनीहरू निक्लेर भागे, त्यहाँ शिकारीले उनीहरूलाई मार्यो। त्यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, मलाई अर्को घटनाको पनि याद आउँदछ। म सानो छँदाखेरि जब हाम्रो
घरमा पाहुना आउनु हुँदथ्यो, त्यस समयमा हामीले लोकल कुखुराहरू समातेर अर्थात् हामीले घरमा पालेको कुखुराहरू समातेर उहाँहरूलाई तरकारी बनाएर खुवाउँदथ्यौँ। र कुनै पनि समयमा यसरी कुखुरालाई खेदाउँदै खेदाउँदै जाँदाखेरि हाम्रो घरको छेउमा भएको एउटा ठुलो बाँसको झ्याङमा जब त्यो कुखुरा भित्र पसेर ऊ शरण लिँदथ्यो, त्यहाँभित्र म पस्न सक्दैन थिएँ। तर उसलाई आतङ्कित बनाउनको लागि त्यो बाटोको धुलोहरू डल्लाहरू समातेर म त्यो बाँसको झ्याङको जो पातहरूमा सर्ल्याङ सुर्लुङ पारेर चाहिँ उसलाई डराउनको लागि, आतङ्कित बनाएर त्यहाँबाट बाहिर निकाल्नको लागि म त्यसरी हान्दथेँ। र कुनै भाले डराएर त्यहाँबाट बाहिर निक्लिएको खण्डमा ऊ त्यो बेलुकाको तरकारी बन्दथ्यो। तर कुनै भाले नडराएर त्यहीँ नै बसिराख्दथ्यो, त्यो अवस्थामा ऊ त्यो बेलुकीको तरकारी बन्न सक्दैनथ्यो, कारण मेरो आतङ्कले चाहिँ उसको प्राण जाने गर्दथ्यो। र पवित्र बाइबलले पनि तपाईँलाई सिकाएको कुरा यही नै हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले जुन समय ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, भजन सङ्ग्रह 91 को 1 भने जस्तो नै तपाईँ उहाँको शरणमा बसिराख्नु भएको छ। अब दुष्ट आत्माले तपाईँको जीवनमा विभिन्न प्रकारको समस्याहरू ल्याउँदछ, विभिन्न प्रकारको अवस्थाहरू यसले क्रिएट गर्दछ, यानि सृष्टि गर्दछ। र त्यो अवस्थाहरूमा तपाईँ डराएर अब परमेश्वरको सुरक्षाको घेराबाट, यानि तपाईँ आतङ्कित हुन भएर परमेश्वरको सुरक्षाको घेराबाट तपाईँ बाहिर निक्लिदिनु भएको खण्डमा चाहिँ यसले तपाईँको प्राणलाई स्वीकार गर्न सक्दछ। प्रियहरू, त्यसर्थ पवित्र बाइबलमा प्रभु येशूले धेरै पटक नडराओ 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 भनेर चाहिँ भन्नुभयो। र भनिन्छ उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म करिब 365 पटक नडराओ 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 भनिएको छ भनेर भनिन्छ। कारण एक वर्षमा 365 दिन हुन्छ र हरेक दिन नै परमेश्वरको आवाज चाहिँ तपाईँको लागि नडराउनुहोस्, कारण तपाईँ शक्तिशाली किल्लामा शरण लिनु भएको छ। अब तपाईँको प्राणलाई कुनै पनि कुराहरूले बिगाड्न सक्दैन। तपाईँ सिर्फ ढुक्क भरोसा गरेर त्यहाँ बसिराख्नु पर्ने हुन्छ। र मैले एउटा सत्य घटना जो कोरियामा घटेको रहेछ, कोरियाको एकजना डिकनको जीवनमा घटेको रहेछ, त्यो सुनेको थिएँ। एक दिन उहाँलाई यसरी दिगदार लागेछ, म आजको आइतबार चाहिँ कोरिया अर्थात् अरू देशहरूमा आइतबार चर्च लाग्दछ, आजको आइतबार चाहिँ म चर्च जान्न, म चाहिँ माथि पहाडमा जान्छु र बाइबल लिएर जान्छु, खाना पनि त्यहाँ लिएर जान्छु र प्रभुसँग म एक्लै नै सङ्गति गर्छु भनेर चाहिँ उहाँले त्यसरी सम्झिनु भएछ। र त्यही प्रकारले उहाँ ड्राइभ गरेर जानुभएछ, पहाडको मुनि चाहिँ गाडी राख्नु भएछ र माथि चढ्नु भएछ। अनि त्यहीँ प्रार्थना पनि गर्नुभएछ, बाइबल पढ्नु भएछ। खाना खाएर यसो ढल्क्यौँ भनेर सुतेको त उहाँ त सट्टै निदाउनु भएछ र साँझ पर्दा मात्रै चट्टै उहाँको निन्द्रा खुलेछ। र त्यो समयमा ओहो अँध्यारो भइसकेछ, म त अब फर्केर जानु पर्यो भनेर चाहिँ ओह्रालो झर्दै गर्दाखेरि बाटोबाट त एउटा भिरमा पर्नु भएछ र त्यहाँबाट लड्नु भएछ। लड्दै गर्दाखेरि उहाँले एउटा रुख समात्न पुग्नु भएछ, रुखको हाँगा समाते पछाडि उहाँले प्रार्थना गर्नुभएछ, प्रभु क्षमा गर्नुहोस्, मैले तपाईँको सुरक्षाको घेराबाट बाहिर निक्लिएँ, म आज एक्लै यसरी चाहिँ चर्च सङ्गति नगएर म यसरी आएँ, मलाई माफ गर्नुहोस्, मलाई बचाउनुहोस् भनेर चाहिँ उहाँले प्रार्थना झुन्डेकै अवस्थामा गर्नुहुँदाखेरि एउटा साउतीको आवाजले उहाँलाई कानमा भन्नुभयो अरे कि यो हाँगा छोडिदिए भनेर चाहिँ भन्नुभयो अरे। अनि भन्दाखेरि त उहाँलाई झन् डर लागेछ, ओहो यो त परमेश्वरको आवाज होइन कि क्या हो भनेर चाहिँ उहाँलाई झन् डर लागेछ। अनि त्यो पछि चाहिँ उहाँ कराउनु सुरु गर्नुभएछ, ए कोही हुनुहुन्छ यहाँ, म यस्तो प्रकारको अवस्थामा पुगेँ, बचाओ बचाओ गुहार भनेर चाहिँ उहाँ कराउन सुरु गर्नुभएछ। तर त्यसो गर्दा पनि कोही नआए पछाडि उहाँको हात थाकेर चाहिँ उहाँ एकदम ठुलो चित्कारमा तल ओ मरे भन्दै तल झर्दाखेरि त त्यो जो उहाँ झुन्डिएको हाँगाबाट उहाँ जो झुन्डेको खुट्टा छ, खुट्टादेखि तल जमिन त 3 फिट मात्रै रहेछ अरे। अनि 3 फिट मुनि उहाँ झर्नु भएछ। हो प्रभु तपाईँले हात छोडिदिए भन्नुभएको त ठिकै रहेछ, मैले तपाईँमा भरोसा गर्नुपर्ने थियो भनेर चाहिँ उहाँले त्यसरी भन्नुभएछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जीवनमा दुष्ट आत्माले विभिन्न प्रकारको कल्पना ल्याउँदछ, सोचहरू ल्याउँदछ र आतङ्कमा हामीलाई लिएर जान सक्दछ। तर तपाईँले हरेक परिस्थितिमा म परमेश्वरको शरणमा छु, मलाई दुष्ट आत्माले केही बिगाड्न सक्नेवाला छैन,
मेरो प्राण एकदमै पूर्ण सुरक्षित छ भन्न चाहिँ तपाईँ त्यो प्रकारले जिन्दगी जिउन पर्ने हुन्छ र यो आतंक ल्याउने सिकारीलाई तपाईँले यसरी फेल खुवाउनु पर्ने हुन्छ र परमेश्वरले चाहिँ तपाईँको मन यानि विश्वास बलियो गराएर लिएर जानुहुन्छ र त्यो अवस्थामा भरोसा चाहिँ तपाईँ स्वयंले गर्नु भएर तपाईँ त्यो आतंकमा आतंकित बन्न हुँदैन भनिकन बाइबलले हामीलाई सिकाएको हो। र अर्को खण्डमा चाहिँ दुष्ट आत्माले हामीलाई शिकार गर्ने चाहिँ लालसामा हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अघि नै मैले भनिसकेको छु यो चाहिँ एउटा शिकारी हो भनेर। यसले लालसामा हाम्रो प्राणको शिकार गर्दछ र मैले ढुकुरको शिकार गर्दै गरेको इन्टरनेटमा हेरेको थिएँ। त्यहाँ शिकारीले एक प्रकारको पासो थाप्दछन् र त्यहाँ जमिनमा खाल्डो बनाउँदछन् र खाल्डो मास्तिर चाहिँ ढकनी राख्दछन् र ढकनी माथि चाहिँ चामल भयो, गहुँहरू भयो, ढुकुरलाई मनपर्ने खानाहरू त्यहाँ राखिदिएको हुन्छ र त्यो ढुकुर आएर ठ्याक्कै खाना खानु बस्दाखेरि चाहिँ त्यो ढकनी सट्टै तल जान्छ। तल जानु बित्तिकै ढुकुर खाल्टोमा खस्छ र त्यो ढकनी चाहिँ माथि आएर बन्द भएर बस्छ र त्यसो भएपछि अनि केही समयपछि शिकारी आएर चाहिँ ढुकुरलाई समातेर लिएर गएर मारेर तरकारी बनाएर खाँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ ढुकुरले यो खानामा लालची गरेको कारणले गर्दा उसको त्यहाँ प्राण जाँदछ र कुनै कुनै ढुकुरहरू त त्यहाँ नजिकै आइसके पछाडि पनि उसले पनि केही चाहिँ सोच्दो रहेछ, दाहिने हेर्छ, देब्रे हेर्छ र एकछिनसम्म रोकिन्छ अनि त्यो पछाडि चाहिँ ठ्याक्कै त्यहाँ खाउँ भनेर चाहिँ त्यो जग्गालाई टेक्नु बित्तिकै चाहिँ अनि ऊ खाल्टोभित्र पस्छ र त्यो ढकनी माथि आएर ठक्कै बन्द हुन्छ। र शिकारीले यहाँ ढुकुरको ज्यानलाई लालसाबाट शिकार गरेको यहाँ मैले देखेँ। भने जस्तै हामी सानो हुँदाखेरि हामी बल्छी खेल्नको लागि नजिकको खोलामा यानि पोखरीमा हामी जान्थ्यौँ र बल्छी खेल्न जाँदाखेरि बल्छी हुन्थ्यो र त्यहाँ गणेउलाहरू पनि लिएर जाँदथ्यौँ र हामी किनारमा बस्दथ्यौँ र त्यो गणेउला लगाएको जो बल्छी छ त्यो चाहिँ माछा भएको छेउछाउहरू पत्ता लगाएपछि त्यसको छेउमा हामी फ्याँकिदिन्थ्यौँ। फ्याँकिदिएपछि त्यो माछालाई आकर्षण गर्नको लागि समय समयमा त्यो बल्छीहरूलाई हिँडे जस्तो कुदे जस्तो त्यो गणेउला नै हो भन्ने जस्तो गराउनको लागि झटक झटक तानेर माछाहरूलाई हामीले आकर्षण पनि गर्थ्यौँ र कुनै कुनै माछाहरू आएर त्यो बल्छीको छेउको त्यो गणेउलाको छेउको टुप्पा चाहिँ किडिक्कै खान्छ, फेरि फर्केर जान्छ, फेरि आएर किडिक्कै खान्छ, फेरि फर्केर जान्छ। तर त्यसले अलिकति मिठास पाइसकेपछि चाहिँ आएर बल्छीमा क्वाप्पै टोक्नु बित्तिकै त्यो बल्छी उसको मुटुमा गएर भाँसिँदछ अनि त्यो डोरीले थकाएर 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 उसले पनि बल गर्छ, थकाएर थकाएर अनि त्यस प्रकारले हामी माछा मार्दथ्यौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले तपाईँ र मेरो प्राणलाई पनि यो लालसामा कुनै न कुनै प्रकारका कुराहरूको लालसाबाट पनि उसले हाम्रो प्राणको शिकार गर्दछ भनेर चाहिँ बाइबलले स्पष्ट बताएको छ। र यो लालसाका कुराहरू पैसा रुपियाँका कुराहरू हुन सक्दछ। तपाईँ र म वचनबाट बाहिर निक्लिएर कुनै पनि पैसा रुपियाँहरू आर्जन गर्न लाग्यौँ भने त्यो बल्छीमा लगाएको गणेउला जस्तो हुन सक्दछ, सुन्दरता हुन सक्दछ र यो सुन्दरतामा हाम्रो आँखाको अभिलाषाहरू गराएर त्यसले हामीलाई त्यो परीक्षामा पारेर हाम्रो प्राणको शिकार गरेको हुन सक्दछ र मान मर्यादा हुन सक्दछ। यी विभिन्न विभिन्न प्रकारका बल्छीका त्यो गणेउलाहरू धरतीमा छन्। ती कुराहरूलाई त्यसले प्रयोग गरेर हाम्रो प्राणको शिकार त्यसले गरिरहेको छ। र कलस्सीको पुस्तक 2 अध्यायको 21 पदले त हामीलाई यो स्पष्ट गरेको छ, नचाख, नछौ, नसमात भनेर चाहिँ स्पष्ट गरिएको छ। र धरतीमा दुष्ट आत्माले हामीलाई लालचबाट खतम पार्छ भनेर परमेश्वर जान्नुहुन्छ। त्यसर्थ यस ठाउँमा वचन यस प्रकारले राखिदिनु भएको छ र हामीलाई वचनले निषेधित गरिएको कुरा चाखेनौँ, वचनले निषेधित गरिएको कुरालाई समातेनौँ र वचनले निषेधित गरेको कुरालाई हामीले छोएनौँ भने हामी सुरक्षित हुन्छौँ। म इन्टरनेट त्यहाँ खेलाउँदै जाँदाखेरि मैले समय समयमा देख्दछु त्यहाँ कतिवटा छाडा कुराहरूको नक्साहरू पनि आउँदछ र त्यो छाडा कुराहरूको नक्साहरू चाहिँ हेर्नेको सङ्ख्या म तल भ्युअर्सको हेर्छु प्रशस्तै छ। धेरै मानिसहरूलाई त्यसले शिकार गरिरहेको देखिँदछ। त्यस्तै गरेर मान्छेहरू बाजेकोहरू
यानि खानेकुराहरू सम्बन्धीका कुराहरू। अब खानेकुरा त नराम्रो त छैन, तर अत्याधिक इच्छा खानेकुरामा गर्नु पनि त्यो शरीरको अभिलाषा हो भनेर बाइबलले बताउँदछ। र यी कुराहरू हेर्ने चाहिँ दर्शकको सङ्ख्या अत्याधिक छ, तर जीवन दिने कुराहरू सम्बन्धीका जुन कुराहरू छन् ती कुराहरू हेर्नेको दर्शकको सङ्ख्या चाहिँ म धेरै थोरै देख्दछु। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी उहाँको शरणमा ढुक्कसँग बस्नुपर्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गरेको छ भने दुष्ट आत्माले हामीलाई उहाँको शरणबाट बाहिर निकाल्नको लागि चाहिँ आतङ्कित बनाउन कोसिस गर्छ, तर तपाईँ आतङ्कित नहुनुहोस्। र अर्को कुरा, यसले लालचका कुराहरू ल्याएर पनि हामीलाई परमेश्वरको सुरक्षाको घेराबाट बाहिर निकाल्ने कोसिस गर्छ। यी कुराहरूमा पनि हामी होसियार हुनुपर्छ। तर जति पनि परीक्षाका कुराहरू छन्, यी परीक्षाका कुराहरू जित्नको लागि चाहिँ हाम्रो शारीरिक शक्तिले हामी जित्न सक्दैनौँ। त्यसर्थ पवित्र बाइबलको अध्ययन लगातार तपाईँको जीवनमा हुनुपर्दछ र प्रार्थनाको जीवन तपाईँको जीवनमा लगातार हुनुपर्दछ। र यति भएको खण्डमा तपाईँ उहाँको शरणमा ढुक्कसँग बस्न सक्नुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।